नेपाललाई माटो सुहाउँदो कुरा गर्नु भने राजा महेन्द्र पथ बाहेक अरु कुनै पनि छैन। म लामो कुरा नगरौँ। राजा महेन्द्र पथ भनेको के हो भने तपाईँको कारण के हो भने त्यो तिनवटा निर्वाचनका लागि नेताले पैसा खाटमुनि राखेका छन्। अब निर्वाचन भयो भने पैसा आउँछ। अहिलेलाई एकैचोटि गर्ने कि तिनचोटि गर्ने जुन विवाद छ, जतिचोटि गरे पनि केही समस्या समाधान हुँदैन। यो अब परिवर्तनको बेला भयो। यो व्यवस्था र यो प्रणाली यो संविधानबाट अब नेपाल र नेपालीका समस्या समाधान हुँदैन। यस्तो अवस्थामा निर्वाचन प्रणालीमा सुधार नगरी गरिने निर्वाचनले भ्रष्टाचार व्यक्तिगत लोकतन्त्रलाई मजबुत गर्दछ भन्ने बोध हुँदाहुँदै निर्वाचन प्रणालीमा सुधारको विषयलाई ओझेलमा पार्दा मुलुक र नागरिकको हित हुन सक्छ कि सक्दैन? निर्वाचन प्रचार प्रसारमा आमूल परिवर्तन गरी पैसा गुन्डा छलकपट र मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने, निर्वाचनमा शक्ति पैसा तडक भडक छलकपट गुन्डा प्रयोग गरेर मतदातालाई प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले राजसत्ता लगायतका विषयमा जुन पत्र लेखेको छ त्यसले संविधानको धारा 2, 5, 17 260 र 270 उल्लङ्घन भएको छ कि छैन? कसैले यो संविधानले विचारका आधारमा राजनीति गर्न जब निषेध गर्दैन त्यस्तो अवस्थामा निर्वाचन आयोगले एउटा पर्टिकुलर विचारलाई निषेध गर्ने गरी राजनीतिमा जान मिल्छ कि मिल्दैन? राजनीतिलाई निषेधको राजनीति बनाउन मिल्छ कि मिल्दैन? तपाईँले साङ्गीतिक रूपमा नेपालका राजनैतिक दल सञ्चालित छन् वा सञ्चालित छन् यो खोज्नु पर्दा अहिले पनि वर्तमान समयमा पनि हाम्रो देशमा बहुसङ्ख्यक जनता गरिब छन् र बहुसङ्ख्यक जनता अशिक्षित छन्। यो समयमा यो चाहिँ मात्र के निर्वाचन प्रणालीले काम गर्छ है गर्दो रहेछ भन्ने कुरा प्रश्न भइसक्यो। मैले त हेर्नुहोस् पञ्चायती टाइमदेखि नै म त के भनेदेखि यो निर्वाचनमा भ्रष्टाचार भएको देखेको मान्छे, निर्दलीय व्यवस्थामा नै भ्रष्टाचार देखेको मान्छेले यो चाहिँ 18 वर्ष पुगेका मान्छेले चाहिँ बाली बजारी गाडमा भएको भ्रष्टाचारको त कति हो कति हो। म आफै पनि निर्वाचनमा उठेर हेरेँ। मैले निर्वाचनमा उठ्दा 50,000 खर्च गरेँ। मेरो प्रतिद्वन्दीले एउटाले 6 करोड खर्च गर्यो, एउटाले 2 करोड खर्च गर्यो र 6 करोड पनि हाल्यो। म खर्च नगर्ने पनि हालेँ र 2 करोड पनि प्रश्न छ। त्यस कारणले यो सिस्टम नै छैन काम लागेर। अहिले पी खरेलजीले अलिकति भन्नुभएको थियो, उहाँले भन्नु खोज्दा खोज्दै उहाँले टाइम पाउनु भएन। अब त्यो कुरो म पुरो गर्छु। अहिले पी खरेलजी हुनुहुन्न। वास्तवमा भनौँ भने हाम्रो नेपाललाई अहिले भर्खरै उसले पनि के अरे केशर डाक्टर केशरले भन्नुभयो, हाम्रो नेपाललाई माटो सुहाउँदो कुरा गर्नु भने राजा महेन्द्र पथ बाहेक अरू कुनै पनि छैन। अब म लामो कुरा नगरौँ। राजा महेन्द्र पथ भनेको के हो भने तपाईँको महेन्द्र पथले यही किसिमको चाहिँ व्यवस्थालाई आएमा तपाईँको चाहिँ 8 सालदेखिको चाहिँ 16 सालसम्म जुन किसिमको द्वन्द्व भयो, जुन किसिमको शासन प्रणालीमा चाहिँ मनपर्दो भयो, जसरी चाहिँ मतलब के पैसाको लेनदेन भयो र त्यो अफार सिद्ध भयो भनेर उहाँले चाहिँ मतलब जुन चाहिँ सिस्टम ल्याउनुभयो निर्दलीयतामा र तपाईँको चाहिँ मतलब के निर्वाचन सिस्टममा जो परिवर्तन आयो त्यो परिवर्तनलाई हामी विचार गर्ने कि नगर्ने त्यसतर्फ पनि हामी विचार गरौँ। मसँग समय छैन, यस कारणले म त अब यही काममा धेरै लागिरहेका हुनाले अरू ठाउँबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ, अरू अनलाइनहरूबाट पनि विचारहरू सुन्न सक्नुहुन्छ। मैले समय धेरै लिइनँ यहाँलाई। एउटै कुरा के छ भने वर्तमानको व्यवस्था अभाव छ, हाम्रो नेपाल र नेपालीको लागि स्वीकार्य छैन। एउटै कुरा के छ, मेरो जहिले पनि माग, अब यो निर्वाचन प्रणालीलाई सुधारे पनि नसुधारे पनि एउटा कुरो सबभन्दा ठुलो मेरो माग के हो भने भ्रष्टाचारीलाई भुजुरद्दको कानुन बनाउनुपर्छ। या त्यो मैले जानेको कुरो यहाँभन्दा आरोप छैन हस्तानी। भारतमा स्थानीय निकाय पार्टीगत आधारमा चुनाव हुँदैन, स्थानीय बन्द निर्दलीय आधारमा चुनाव हुन्छ। मैले यहाँ समस्या के देखेँ भने एक दुईजना मेरोमा मुद्दाहरू पक्षहरू आउँछन्, त्यो के भन्छ भने एउटा स्थानीय निकायको प्रमुख एउटा पार्टीको छ, अर्को त्यो मान्छे अर्को पार्टीको छ भने जग्गा बेच्नलाई सिफारिस दिँदैन। के भन्छ भने के त्यो सिफारिस चाहिन्छ भने मलाई नै बेच, मैले भनेका मान्छेलाई बेच, होइन भने तँलाई सिफारिस दिन्न। अब त्यसको उपचार कसरी लिने मलाई थाहा भएन। अब दोस्रो रहेछ, एउटा परिवारमा 4 जना छोरा छ, कोही कङ्ग्रेस छ, कोही काङ्ग्रेस छ, कोही राप्रपा होला, कोही मधेसवादी होला, स्थानीय निकायको एउटा पार्टीवाला जिम्मा छ र
त्यो चारजना छोरा मध्ये एउटा पार्टीको चाहिँ एउटा छोरो छ भने सिफारिस दिनुभन्दा अगाडि के भन्दो रहेछ भने त्यसले यो छोरालाई चाहिँ त्यो फलानु जग्गा दिने गरी बन्डा गर्छ यी गर्दैन त्यो बन्डा पत्र गर्छस् पनि अंश बन्डा गर्नका लागि म सिफारिस दिन्छु होइन त्यो ठुलो खेत अथवा धेरै फल धान फल्ने खेत चाहिँ त्यो आफ्नो पार्टीको ती छोरा मध्येको कार्यकर्तालाई दिन्न भने म सिफारिस गर्दिनँ मान्छे यति धेरै मान्छे स्थानीय रूपमा सिफारिस नपाएर आफ्नो जग्गा बेच्न नपाएर अहिले भड्केर हिँडेका छन् त्यो समस्यालाई कसरी समाधान गर्ने र अर्को अहिले जति हामीले विकास गऱ्यौँ जति हेऱ्यौँ स्थानीय निकायका मान्छे केबाट आएका भन्दाखेरि जग्गाका कारोबारी ठेकदार तपाईँको डोजरका मालिक जम्मै चाहिँ के भएर आए भने स्थानीय निकायमा निर्वाचित भएर आए कहिले केन्द्रमा त्यस्ता छैनन् भने होइन ती ठुलावाला चाहिँ ती केन्द्रमा छन् तर अरू साना साना खालका मान्छे चाहिँ स्थानीय निकायका पदाधिकारी भए अब त्यो पदाधिकारीबाट के भयो त फाइदा अहिले उपलब्धि के भयो त्यसैले म त के भन्छु भने यो हामीले जब यो निर्वाचन प्रणालीमा जाँदा संविधानमै जानुपर्छ संविधानमा तलमाथि नगरिकन यो निर्वाचन प्रणालीदेखि लिएर केही पनि सुधार गर्न सकिँदैन म समस्या कहाँ देखिरहेको छु भने संविधानमा देखिराखेको छु यो संसदीय व्यवस्था असफल व्यवस्था त्यो संसदीय व्यवस्थाको विरुद्धमा 17,000 नेपालमा मान्छे मरे तर न्याय भन्दाखेरि त्यही संसदीय व्यवस्था दिनानुदिन यसले राम्रो व्यवस्था राम्रो प्रक्रिया गर्यो त विकास भयो भएन उद्योग खुले खुलेनन् शिक्षा राम्रो भयो भएन रोजगारी पाए पाएनन् जम्मै लिस्ट के छ त भन्दाखेरि नेगेटिभ मात्रै छ र अहिलेको अर्थव्यवस्था हेर्नुहोस् अहिले जम्मै चाहिँ के हो त भन्दाखेरि नेगेटिभ छ हाम्रा देशमा 4-5 धान चामल निर्यात कम्पनीले त्यो प्रतिगमनकारी सरकार त्यो प्रजातन्त्र नभएको सरकारमा अहिले अग्रगमनवाला छ प्रजातन्त्र छ बोल्न पाइन्छ लेख्न पाइन्छ तर दुर्भाग्य हामी 40-50 अरबको खाद्यान्न आयात गर्छौँ हामी कता जाँदैछौँ त हाम्रो गाडी अगाडि बढ्दैछ कि पछाडि गाडी बढ्दैछ जब गाडी पछाडि मात्रै हिँड्छ भने अब यो गाडीले काम नगरेको कारणले गाडी फेर्ने बेला आयो कि यो गाडीले गन्तव्यमा हामीलाई पुर्याउँदैन त्यसैले हरेक 10-12 वर्षमा नेपालमा परिवर्तन भएको इतिहास छ 7 सालदेखि 62-63 साल पछाडि हामीले धेरै प्रयोग हेऱ्यौँ यसले जब राम्रो सन्देश नदिएपछि हाम्रो ऐतिहासिक पृष्ठभूमि अनुसार पनि 10-12 वर्षमा परिवर्तन 15 वर्षमा परिवर्तन भएको इतिहास भएको कारणले अब नेपाल परिवर्तनको सङ्घारमा त पुगेन त्यसतर्फ हामी केही गरिदिनुपर्छ कि त्यही प्रसङ्गमा हामीले चाहिँ फागुन 17 गतेबाट एउटा आन्दोलनको घोषणा गऱ्यौँ केही पनि सकारात्मक एउटा सन्देश छैन एउटा त्यसका इन्डिकेटर सकारात्मक देखिँदैनन् हिजो तपाईँको राजनीति गर्ने मान्छे उसमा चाहिँ तपाईँको जनप्रतिनिधि हुन्थे अहिले व्यापारी तपाईँको चाहिँ माफिया र तपाईँको चाहिँ तस्कर चाहिँ बिस्तारो त भन्दाखेरि राजनीतिमा प्रवेश पाए अब एक दिन यस्तो दिन आउनेछ संसद सदस्यमा जम्मै तस्कर हुनेछन् संसद सदस्यमा जम्मै माफिया हुनेछन् मन्त्री जम्मै तस्करीमा लाग्नेछन् यस्तो अवस्थामा हामीहरूले यो सिस्टमभित्रबाट यो समस्याको समाधान हुँदैन त्यसैले हामी यो सिस्टममा प्रश्न उठाउनका लागि जनतालाई आह्वान गर्नुपर्छ कि यो त खालि के मुठीभरका मान्छेलाई सत्ता प्राप्त गर्नका लागि पैसा कमाउनका लागि र अहिले जुन तपाईँको बजारमा पैसा छैन यसको कारण के हो भने यो 3 निर्वाचनका लागि नेताले पैसा खाटमुनि राखेका छन् अब निर्वाचन भयो भने पैसा आउँछ अहिलेलाई एकैचोटि गर्ने कि 3 गर्ने जुन विवाद छ जतिचोटि गरे पनि केही समस्या समाधान हुँदैन काठमाडौँको नगरपालिकाको अवस्था स्थानीय निकायको निर्वाचनभन्दा हामीले अगाडि सुन्यौँ नि कतिवटा मेट्रो छ अरे कतिवटा मोनोरेल छ अरे कतिवटा फ्लाइओभर भने एउटा भयो त त्यसैले हामी के भन्छौँ भने अब फेरि यस्तै आश्वासन दिन्छन् हामी पत्याउँछौँ भोट हाल्छौँ अनि काम के हो भने आफ्नो मात्रै गर्छन् जनताको गर्दैनन् त्यसैले मेरो चाहिँ अनुरोध के हो भने यो अब परिवर्तनको बेला भयो यो व्यवस्था र यो प्रणाली यो संविधानबाट अब नेपाल र नेपालीका समस्या समाधान हुँदैन यसको ठाउँमा अर्को प्रणालीमा अथवा अर्को संरचनामा जानुपर्छ कि भन्ने के हो भने मेरो छलफलका लागि सहभागी साथीहरूलाई एउटा मैले प्रस्तावको रूपमा यसतर्फ पनि के हो भने छलफल गरिदिउँ भन्ने अनुरोध गर्छु धन्यवाद आज दुनियाँभरि नै डेमोक्रेसी प्रति डेमोक्रेसीलाई कसैले प्रजातन्त्र भन्छन् कसैले लोकतन्त्र भन्छन्
हामी नागरिक तन्त्र भन्छौं, किनभने प्रजातन्त्रले प्रजा बनायो, लोकतन्त्रले जनता बनायो। हामी वास्तवमा हामी नागरिक हौ भन्ने सेन्सले हामी नागरिक तन्त्र भन्छौं। आज दुनियाभरिले डेमोक्रेसी प्रति असन्तुष्टि सृजना भएको छ। त्यसका केही कारणहरूमध्ये भ्रष्टाचार, निर्वाचन प्रणालीमा भएका कमजोरी, आर्थिक असमानता, राजनीतिक स्वार्थका लागि सत्ता र शक्तिको दुरुपयोग एवं राजनीतिक संस्थाहरूको पोलिटिकल इन्स्टिट्युसनको क्रमिक असफलता मुख्य रहेका छन्। निर्वाचन प्रणालीमा गरिने सुधारले यी सबै समस्याहरू सम्बोधन गर्न मद्दत गर्दछ भन्ने विश्वास गरिन्छ। तर आजको छलफल सैद्धान्तिक छलफल नभएर नेपालको निर्वाचन प्रणालीमा के कस्ता समस्याहरू देखिए र तिनको समाधान के कसरी गर्न सकिन्छ भन्ने नै हो। तिनै तहको निर्वाचन एकैपटक गर्न, स्थानीय तहको निर्वाचन सार्न सरकार र पाँच दलीय गठबन्धन कानुन संशोधन गर्नसम्म तयार हुने परिदृश्यले मुलुकमा व्यापक छलफल विवाद सिर्जना भएको छ। स्थानीय सरकारको रिक्तताको परिकल्पना वर्तमान संविधानले नगरेको अवस्थामा स्थानीय तहको निर्वाचन सार्न पाइँदैन भन्ने एउटा सशक्त विचार देखेको छ भने संविधानको धारा 215 उपधारा 3, 4, 9, धारा 217 उपधारा 3, 4, 9, धारा 220 उपधारा 2, धारा 222, 223 र मूलत धारा 225 रहेको 6 महिनाभित्र भन्ने शब्दावलीलाई आफू अनुकूल व्याख्या गर्ने वा तोड मरोड गर्ने प्रवृत्तिले समस्या सिर्जना गरेको छ। स्थानीय तह निर्वाचन 2073 दफा 4 सरकारलाई निर्वाचनको मिति तोक्ने अधिकार दिएको छ भने सोही दफाको उपदफा 2 तोकिएको मितिबाट निर्वाचन सुरु हुने जुन व्यवस्था गरेको छ त्यो व्यवस्थालाई हटाई आफू अनुकूल कानुनमा परिमार्जन गर्ने सरकारको तयारी र राष्ट्रपतिबाट समयमै निर्वाचन होस् भन्ने सदिच्छा एवं निर्वाचन आयोगले सरकारलाई दबाब दिन हुँदैन भन्ने लगायतका विचारले सत्ता र राजनीति संविधान र कानुनलाई पनि आफ्नो स्वार्थ अनुकूल परिचालन गर्न तयार रहेको विधारक वर्तमान अवस्था केवल अवस्था मात्रै नभएर प्रवृत्ति भएको कारणले यसको सम्बोधन पनि निर्वाचन प्रणालीमा गरिने सुधार समेत जोडिएको विषय बनेको छ। आजको हाम्रो छलफल मूलत कति तहको निर्वाचन गर्ने भन्दा पनि त्योभन्दा पनि ठुलो समस्या चाहिँ निर्वाचन प्रणालीमा देखिएको छ। ती समस्याका बारेमा नै आज यो छलफल केन्द्रित होस् भन्ने म अनुरोध गर्छु। डेमोक्रेसीमा निर्वाचन रोक्ने वा भाँड्ने वा बिथोल्ने कार्य कसैबाट पनि गरिनु हुँदैन। तर जब निर्वाचन प्रणाली नै समस्याग्रस्त भई डेमोक्रेसीलाई संस्थागत गर्न असफल बन्दछ र भ्रष्टाचारको स्रोत बन्दछ तब निर्वाचन प्रणालीमा सुधार गर्ने कार्यले प्रथागत पाउनु पर्दछ कि पर्दैन। यस्तो अवस्थामा निर्वाचन प्रणालीमा सुधार नगरी गरिने निर्वाचनले भ्रष्टाचार, व्यक्तिगत लोकतन्त्रलाई नै मजबुत गर्दछ भन्ने बोध हुँदाहुँदै निर्वाचन प्रणालीमा सुधारको विषयलाई ओझेलमा पार्दा मुलुक र नागरिकको हित हुन सक्छ कि सक्दैन भन्ने प्रश्न उठेको छ। नेपालको संविधानको धारा 246(1) प्रयुक्त निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण भन्ने शब्दले निर्वाचनको तिथि मिति तोक्ने र निर्वाचनसँग सम्बन्धित आवश्यक पर्ने काम गरी स्वस्थ र स्वच्छ प्रतिस्पर्धाका आधारमा निर्वाचन सम्पन्न गर्ने अधिकार निर्वाचन आयोगको भएको तर निर्वाचनको मिति तोक्ने कार्य राजनीतिक दल र कार्यपालिकामा हुने हो भने निर्वाचन राजनीतिक रूपमा प्रभावित बन्दछ। तसर्थ स्वयं निर्वाचन आयोगले नै निर्वाचनको मिति तोकी स्वस्थ, स्वतन्त्र, निष्पक्ष रूपमा निर्वाचन गर्नुपर्दछ भने मैले नै दायर गरेको रिट निवेदनमा श्री सर्वोच्च अदालतले मिति 2014/5/19 निर्णय गर्दा निर्वाचनको मिति तोक्न संविधान र कानुनले सरकारलाई अधिकार दिएको हुँदा सो सरकारको अधिकार भनी व्याख्या गरेको अवस्थाले पनि आजको यो समस्या निम्तिएको बोध भएको छ। एकातिर निर्वाचनलाई सत्ता र राजनीतिको दाउपेच बनाउने र अर्कोतिर श्री सर्वोच्च अदालतले नै सरकारलाई निर्वाचनको मिति तोक्न अधिकार सम्पन्न बनाएको अवस्थाले निर्वाचन आयोगलाई पनि लङ्गडो बनाएको हामीले अनुभूति गरेका छौँ। यसै सन्दर्भमा श्री सर्वोच्च अदालतले 74/12/7 मुलुक बाहिर रहेका नागरिकहरूको रेमिट्यान्सले मुलुक चल्ने तर तिनै नागरिकहरूलाई मतदानको अधिकारबाट वञ्चित गर्दा देशभित्र बस्ने र देश बाहिर बस्ने नागरिकहरूका बिचमा असमानता भएको र न्यायको दृष्टिकोणबाट पनि उचित नभएकोले वैदेशिक रोजगारको सिलसिलामा विदेशमा रहेका नेपाली नागरिकहरूलाई समेत मतदानको अधिकार प्रदान गर्ने गरी उचित प्रबन्ध गर्न भने आदेश गरेको अवस्था छ। तर सो विषयको कार्यान्वयनमा न त सरकार नै गम्भीर देखिन्छ न त निर्वाचन आयोग नै गम्भीर देखिन्छ। सरकार ठुला भन्दा राजनीतिक दलहरू र निर्वाचन आयोग
निर्वाचन प्रणालीमा सुधार गर्न अदालतको आदेश समेत मान्न र कार्यान्वयन गर्न तयार छैनन्। यो सत्ताको दुरुपयोग र राजनीतिक पराजितताको प्रमाण हो। समाजका बुद्धिजीवी र नागरिकहरू पनि यस्ता संवेदनशील विषयमा आफ्नो भूमिका आफूले पूरा गर्नु पर्दछ भनी कर्तव्य बोधबाट सीमित रूपमा मात्रै प्रेरित भएका देखिन्छ। यसबाट के प्रश्न हुन्छ भने वर्तमान सत्ता र सरकार सार्वभौम नागरिकको मतदानको अधिकार प्रति नै उदासीन र अनुत्तरदायी रहेको छ। अर्थात् मतदान मार्फत आफ्नो इच्छा व्यक्त गर्ने गर्न पाउने र आफ्नो प्रतिनिधि मार्फत शासन व्यवस्थामा सहभागी हुन पाउने नागरिकको आधारभूत अधिकार सरकारले कुण्ठित बनाएको छ। दुनियाभरमा विभिन्न किसिमका निर्वाचन प्रणालीहरू छन्। समय समयमा अनुभवबाट सिक्दै त्यस्ता निर्वाचन प्रणालीहरू अपनाउने मुलुकहरूले परिवर्तन गर्ने पनि भइरहेको छ। सामान्यतया प्रत्यक्ष निर्वाचन प्रणाली, समानुपातिक प्रणाली, वैकल्पिक मतदान प्रणाली खास गरिकन अस्ट्रेलियामा र निर्वाचक मण्डल अमेरिकामा जस्ता विविध ज्यादातर प्रयोगहरू ज्यादातर रूपमा आएका छन्। हामी के कस्ता निर्वाचन प्रणालीका के कस्ता सबल र के कस्ता कमजोर पक्ष छन् भनी सैद्धान्तिक रूपमा आज छलफल गर्दैनौँ। तर हामी नेपालमा प्रयोग भएको निर्वाचन प्रणालीले के कस्ता समस्याहरू सिर्जना गर्यो र सो प्रणालीमा सुधार गरेर निर्वाचन गर्दा राम्रो हुन्छ कि निर्वाचन प्रणालीमा कुनै पनि सुधार नगरे यसै रूपमा निर्वाचन गर्दा मुलुक र नागरिकको हित हुन्छ भन्ने विषयमा छलफल होस् भन्ने उद्देश्य रहेको छ। मूलत निर्वाचन प्रणालीमा सातवटा समस्याहरू देखिएका छन् र ती सातवटा समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने केही सम्बोधनका उपायहरू पनि हामीले छलफलका लागि राखेका छौँ। त्यसैले म पहिला समस्या पढ्छु अनि सम्बोधनको उपायहरू पढ्छु। तर एक एउटा ठाउँमा भएको समाधानको उपाय अर्कोको लागि पनि उपयुक्त हुन्छ नि, यो क्रस कटिङ छ। त्यसरी एकै ठाउँमा भएकोले एकै ठाउँको समस्या मात्रै समाधान गर्छ भन्ने यो क्रस कटिङ छ। पहिलो समस्या हो निर्वाचन र भ्रष्टाचार एक ठाउँमा जोडिए। भ्रष्टाचार, राज्य शक्तिको दुरुपयोग, दुई तिहाईको प्रधानमन्त्री पनि टिक्न नसक्ने, राजनीतिक अस्थिरता सिर्जना हुने र सरकार परिवर्तन गर्न दल फुटाउने एवं सत्ता स्वार्थको लागि समर्थित फिर्ता लिएर दिने जुन अवस्था मुलुकमा देखियो त्यो समस्या सम्बोधन नभइकन गरिने निर्वाचनले पुनः यही समस्या निम्त्याउँछ। त्यसैले यो समस्याको सम्बोधन गर्नु चाहिँ निर्वाचन प्रणालीमा सुधार गरिनु पर्दछ। त्यो चाहिँ मुलुकको लागि सबैभन्दा अहम महत्त्वपूर्ण विषय हो। तर ठुला राजनीतिक दलहरू र सत्तामा बस्नेहरूको लागि यो एजेन्डा नै भएन, यो प्राथमिकता पनि होइन, उहाँहरूले यसलाई सोच विचारै गर्नु पऱ्यो। त्यसैले हामी जस्ता व्यक्तिहरू, बुद्धिजीवीहरू एक ठाउँमा भेला भएर यो विषयलाई उठाउनु पर्ने आवश्यकता पर्यो। यो समस्याको समाधान भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था, सानो छरितो भित्रलाई अर्थात् प्रधानमन्त्री चाहिँ यो छलफलका लागि 11 जनाको मन्त्रीमण्डल, सांसद संख्या 115 मात्रै कायम गर्ने, सांसद मन्त्री बन्न नपाउने व्यवस्था गर्ने, नागरिक आयोगबाट आफू भ्रष्टाचारमा संलग्न नभएको प्रमाणीकरण नगरी अर्थात् क्लिन चिट नलिई निर्वाचनमा उम्मेद्वार हुन नपाउने व्यवस्था गर्ने, सायद यस्तो व्यवस्था भयो भने बहुत थोरै मान्छे मात्रै निर्वाचनमा आउन, क्लिन मान्छे होला, डाक्टर राजेश सेरा जस्ता या गरिकना ढुङ्गेल जस्ता या बालकृष्णजी जस्ता मान्छेहरू मात्रै होला र यसले मुलुकमा राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ, या बिरन पाण्डेजी जस्ता व्यक्तिहरू, कोही पनि व्यक्ति दुईपटक भन्दा बेसी प्रधानमन्त्री र मन्त्री हुन नपाउने व्यवस्था गर्ने, किनकि राजनीति आफ्नो लागि होइन मुलुकको लागि गरिनु पर्दछ। राजनीतिक दलका खर्चिला अधिवेशन र महाधिवेशनका तरिकामा आमूल परिवर्तन गरी राजनीतिक दलका कार्यक्रम र क्रियाकलापहरू सरल, पारदर्शी र क्रम र कम खर्चिलो बनाउने, राजनीतिक दललाई निजी कम्पनी बन्न नदिने, एक कार्यक्रम भन्दा बेसी कोही पनि पार्टीको अध्यक्ष हुन नपाउने व्यवस्था गर्ने। दोस्रो समस्या, धेरै ठुलो संख्यामा विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानबाट वञ्चित गरिएको छ। त्यसो हुँदाखेरि लोकतन्त्र अपूर्ण भएको छ। मतदाता किन्ने, निर्वाचनमा छलकपट गर्ने, गुन्डा प्रयोग गर्ने, उम्मेदवारी किन्ने, भोज भत्तेरबाट मतदातालाई प्रभावित गर्ने, सो विवेकमा मतदाताले मतदान गर्न पाउने अवसरलाई कमजोर बनाउने जस्ता व्यक्तिले निर्वाचन प्रणाली दूषित बनाएको छ। अब यिनै व्यक्तिहरूलाई कायम राखेर, यही लोकतन्त्रलाई कायम राखेर गरिने निर्वाचनले नागरिक र मुलुकलाई कति हित गर्न सक्छ, त्यो प्रश्न आज उठाउनु पर्दछ। र खास गरिकन युवराज घिमिरेजी वरिष्ठ पत्रकार हुनुहुन्छ, जसले राष्ट्रिय मिडियामा र अन्तर्राष्ट्रिय मिडियामा पनि लेख्नुहुन्छ, उहाँलाई म विशेष अनुरोध गर्दछु यी विषयहरूमा यहाँको मिडियाबाट छलफल होस् भन्ने म अनुरोध गर्दछु। र यो समस्याको समाधान हामीले के अगाडि सारेका छौँ, विदेशमा बस्ने नेपाली नागरिकले ई भोटिङ, इलेक्ट्रोनिक भोटिङ मार्फत मतदान गर्न पाउने र ई भोटिङको अवसर समेत प्रदान गरी सम्पूर्ण नेपाली नागरिकहरूको मतदान गर्ने अधिकार सुनिश्चित गर्ने।
निर्वाचन प्रचार प्रसारमा आमूल परिवर्तन गरी पैसा गुन्डा छल कपट र मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने, निर्वाचनमा शक्ति पैसा तडक बडक छल कपट गुन्डा प्रयोग गरेर मतदातालाई विभिन्न किसिमको प्रलोभनमा पार्ने कार्य निश्चित गर्न यस्ता किसिमका उम्मेदवारी नै खारेज गर्ने गरी सशक्त कानुन बनाउने। तेस्रो समस्या, समयमा आवधिक निर्वाचन नगराउने, मतदाताको अधिकार मात्रै खेलबाड गर्ने। निर्वाचन भनेको सत्तामा बस्ने व्यक्तिहरूको अधिकार होइन, निर्वाचन भनेको नागरिकको अधिकार, मतदाताको अधिकार हो। त्यसरी निर्वाचन समयमा नगराउनु, निर्वाचनमाथि खेलबाड गर्नु चाहिँ नागरिकको अधिकारमाथिको खेलबाड हो। राजनीतिक सुविधा र सत्ताको सुरक्षाका लागि निर्वाचनलाई आफू अनुकूल बनाउने एवं आफ्नो स्वार्थ अनुकूल कानुन तोड मरोड गर्ने भङ्ग्याएर संशोधन गर्ने, यो समस्याको समाधान निर्वाचनको मिति संविधानमा नै प्रष्ट रूपमा तोक्ने, तोकेको मितिमा निर्वाचन गराउने, सम्बन्धमा सम्पूर्ण अधिकार निर्वाचन आयोगलाई दिने, संविधानले तोकेको समयमा निर्वाचन गर्न सङ्कटकालीन आपतकालीन अवस्थाका कारणले नसक्ने भएमा मात्रै सो बारेमा निर्णय गर्ने अधिकार चाँडो भन्दा चाँडो निर्वाचन गराउने सम्बन्धी सम्पूर्ण अधिकार निर्वाचन आयोगलाई दिने। यो विषयमा मैले नै मुद्दा गरेको थिएँ, अदालतले समेत निर्वाचन आयोगलाई अधिकार नदिने सरकारलाई जुन अधिकार दियो त्यसले आज यो समस्या उत्पन्न भएको अवस्था छ। त्यसैले अदालतले पनि निर्णय गर्दाखेरि वास्तवमा सिद्धान्तमा आधारित भएर राजनीतिक अभिष्ठाका आधारमा नभएर कानुनी सिद्धान्तमा जुरिसप्रुडेन्स आधारित भयो भने त्यसले महत्त्व राख्छ भन्ने मलाई लाग्छ। मुलुकमा आम निर्वाचन घोषणा भएको अवस्थामा गृह प्रशासन लगायतका निर्वाचनमा असर पार्न सक्ने एवं सरकार राख्ने सबै मन्त्रालय र निकायले निर्वाचन आयोगको निर्देशन पालना गरी कार्य गर्ने व्यवस्था गर्ने। यस्तो भएन भने सरकारले निर्वाचनलाई प्रभावित पार्ने, कहिलेकाहीँ सुनिन्छ नि वामदेव गौतमजी म गृहमन्त्री भएपछि त निर्वाचन यसो गर्छु र उसो गर्छु भन्नुहुन्छ। यस्ता किसिमले सत्ताको दुरुपयोग गरेर निर्वाचनमा प्रभाव पार्ने कार्यलाई रोक्नका लागि पनि त्यो सन्दर्भमा निर्वाचनको सन्दर्भमा गृह मन्त्रालय लगायतका अन्य मन्त्रालयहरू निर्वाचन आयोगको निर्देशनमा काम गर्नुपर्दछ भन्ने हामीले धारणा राखेका छौँ। श्री सर्वोच्च अदालत समेतले निर्णय गरिसकेको अवस्थामा निर्वाचनमा मत दिन नो भोट भन्ने व्यवस्था गर्ने, आफूले मतदान दिएर संसदमा पठाएको प्रतिलाई फिर्ता बनाउने राइट टु रिकलको व्यवस्था गर्ने, र चौथो समस्या आफ्ना दलका कार्यकर्ता आफ्ना नाता गोताका मानिस ठेकेदार र बाहुबलीलाई भर्ती गर्ने माध्यमको रूपमा चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टम बन्यो, र यो प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टम समानुपातिक निर्वाचन प्रणालीलाई समावेशी र सहभागितामूलक बनाउन सकिएन भने यसको दुरुपयोगलाई रोक्न सकिँदैन। त्यसैले यसको दुरुपयोगलाई रोक्नका लागि हामीले केही कुराहरू अगाडि सार्यौँ। पहिलो, प्रत्यक्ष निर्वाचनबाट महिलाको संख्या कम्तीमा 33% नपुगेमा सो संख्या 33% अनिवार्य रूपमा पुर्याउनका लागि समानुपातिक प्रणालीलाई प्रयोग गर्ने, यो 33% राजनीतिक दलहरूमा संसदमा पुग्नु पर्दछ भनेर मैले मुद्दा गरेको थिएँ, अदालतले यसमा 33% पुर्याउनु पर्दछ भन्ने निर्णय गरेको छ, र धेरै पोलिटिकल पार्टीहरूमा 33% पुगेको थिएन, अहिले पनि धेरै पोलिटिकल पार्टीमा पुगेको छैन। त्यसैले यो एकदमै महत्त्वपूर्ण कुरा छ, यसलाई लागू गर्नुपर्दछ भन्ने हाम्रो धारणा छ। माथिल्लो सभामा राजनीतिमा संलग्न नभएका, राजनीतिक दलमा आबद्ध नभएका स्वतन्त्र बुद्धिजीवी पेसाकर्मी पछाडि परेको वर्ग र समुदायको प्रतिनिधित्व गराउनका लागि मात्रै समानुपातिक प्रणालीको प्रयोग गर्ने भन्ने हामीले छलफल गराएर राखेको छौँ। पाँचौँ समस्या, अतिवादी दलीय राजनीतिले गाउँ समाज चरम रूपमा विभाजित भएको र स्थानीय सरकार भ्रष्टाचार सेटिङ एवं सार्वजनिक जग्गा निजीकरण गर्ने कार्यमा तल्लीन भएको अवस्था छ। यसलाई अन्त्य गर्नका लागि उक्त समस्याको समाधान गरी कसरी दलीय राजनीतिक आस्थाभन्दा माथि उठी विकास निर्माणमा केन्द्रित भई नागरिकलाई जन्मदेखि मृत्युसम्म चाहिने सम्पूर्ण सेवाहरू छिटो छरितो र निष्पक्ष रूपमा प्रदान गरी उद्योग व्यापार व्यवसाय र रोजगारीमा समर्पित गर्ने अधिकार सम्पन्न स्थानीय सरकार बनाउने यो विषयमा छलफल होस् भन्ने पनि हामीले चाहेका छौँ। यसमा हामीले प्रश्न चिन्ह राखेका छौँ कसरी भयो। छैटौँ समस्या, वैचारिक निरङ्कुशता र निषेधको राजनीति। उदाहरणको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले राज संस्था लगायतका विषयमा जुन पत्र लेखेको छ त्यसले संविधानको धारा 2, 5, 17 270 र 270 उल्लङ्घन भएको छ कि छैन। कसैले यो संविधानले विचारका आधारमा राजनीति गर्न जब निषेध गर्दैन त्यस्तो अवस्थामा निर्वाचन आयोगले एउटा पर्टिकुलर विचारलाई निषेध गर्ने गरी राजनीतिमा जान मिल्छ कि मिल्दैन, राजनीतिलाई निषेधको राजनीति बनाउन मिल्छ कि मिल्दैन भन्ने पनि एउटा समस्या देखा पर्यो। र यस्तो कार्यबाट चाहिँ विचारमा एकाधिकार
र विषयको राजनीतिले प्रश्रय पाउँछ कि पाउँदैन यसमा पनि छलफल होस् भन्ने हाम्रो अनुरोध छ। र सातौँ र सबैभन्दा महत्त्वपूर्ण समस्या माथि लेखेका सबै समस्याले अहिलेको संसदीय निर्वाचन र संसदीय प्रणाली कतै असफल भइसकेको होइन, यो विषयमा पनि छलफल होस् र समाधान के हो भन्ने विषय छलफल होस् भन्ने हामीले चाहेका छौँ। र यो विद्वत समाज र समाजका अगुवा र नेतागणहरू हामीले के अनुरोध गर्न खोजेका छौँ भने के हामी सबै मिलेर निर्वाचन प्रणालीको सुधारलाई साझा एजेन्डा बनाउन सकिन्छ कि सकिँदैन? यदि साझा एजेन्डा बनाउन सकिन्छ भने हामी सँगसँगै आवाज निकाल्न सक्छौँ कि सक्दैनौँ? सँगै दबाब सृजना गर्न सक्छौँ कि सक्दैनौँ? र निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएर त्यो कार्यान्वयन भएन भने हामी आन्दोलित हुन सक्छौँ कि सक्दैनौँ? यो विषयमा पनि छलफल होस् भन्ने म चाहन्छु। र आदरणीय पी खरेलजी आइपुग्नु भएको छ र म उहाँलाई पनि स्वागत गर्न चाहन्छु र म उहाँलाई यहाँ अगाडि आउनको लागि अनुरोध गर्दछु। र म यो छलफल अब अगाडि बढाइदिनको लागि म आजका यो कार्यक्रमका अध्यक्षज्यू डाक्टर ढोगेललाई म माइक हस्तान्तरण गर्दछु र सबै साथीहरूलाई 10-10 मिनट